आइसिसी लिग टू क्रिकेटमा नेपाल र स्कटल्यान्डको भिडन्त आज अमेरिका विरुद्धका दुवै खेल गुमाएको नेपाललाई जित्नै पर्ने दबाब कप्तान रोहितको रणनीतिलाई प्रश्नै प्रश्न कप्तान बदल्ने बेला भएकै हो त अमेरिकामा जारी आइसिसी विश्वकप क्रिकेट लिग टूको त्रिकोणात्मक सिरिजको चौथो तथा अन्तिम खेलमा नेपाल र स्कटल्यान्डको प्रतिस्पर्धा हुँदैछ न्युयोर्क स्थित ग्रान्ड पेयरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज राति नौ पन्ध्रदेखि सुरु हुने खेलमा नेपाललाई जित्नै पर्ने दबाव छ यही सिरिजको स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा पाँच विकेटको जित निकालेको नेपाल आफ्नो अघिल्लो खेलको प्रदर्शनलाई कायम राख्ने रणनीति सहित मैदान उत्रिँदा घरेलु टोली अमेरिका विरुद्धका दुवै खेल गुमाएको नेपाललाई आफ्नो एक दिवसीय मान्यता कायम राख्न स्कटल्यान्ड विरुद्धको जित निकै महत्वपूर्ण विरुद्धको पहिलो खेलमा टुके बलियो खेल सय चौन्न अल आउट गर्दै ओभरमै शानदार जित निकाले पनि घरेलु टोली अमेरिका विरुद्धको पहिलो खेलमा तीन विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा पनि सैतिस रनले स्तब्ध बनेको थियो अझ अमेरिका विरुद्धको पहिलो खेलमा आफूसहित सहित दसजना खेलाडीलाई बलिङमा उतारेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले अमेरिका विरुद्धको दोस्रो खेलमा समेत सबैभन्दा महँगो इकोनोमीमा बलिङ गरेका गुलसन्जालाई दस ओभर बलिङ गराउने तथा अन्य बलरको प्लेसमेन्टलाई लिएर समर्थकहरूले कप्तानको रणनीतिमाथि लगातार प्रश्न उठाउँदै आएका छन् एक दिवसीय फर्मेटमा कप्तान पौडेलको रणनीतिलाई लिएर बारम्बार प्रश्न उठ्न थालेपछि नेपाली क्रिकेटका समर्थकहरूले कप्तान परिवर्तनको माग गरिरहे पनि केही समर्थकले भने रोहितलाई नै कायम राख्नुपर्ने आवाज उठाइरहेका छन् अमेरिकामा

खेलमा जित निकालेको छ बाह्र खेलबाट सोह्र अङ्क जोडेका क्यानाडा र अमेरिका लिग टूको अङ्क तालिकाको पहिलो र दोस्रो स्थानमा हुँदा दस खेलबाट तेह्र अङ्क जोडेको स्कटल्यान्ड अङ्क तालिकाको तेस्रो स्थानमा छ अमेरिकाको दोस्रो खेलमा खुट्टामा चोट लागेपछि मैदान छोड्न बाध्य भएका करण केसीको स्थानमा रिजन ढकाल प्लेङ इलेभेनमा समावेश हुँदा बाँकी खेलाडी नेपालको प्लेयङ इलेभेनमा समावेश हुनेछन् घरेलु टोली अमेरिका विरुद्धको दुवै खेल गुमाउनका बावजुद स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा जित निकालेको नेपालले आज हुने दोस्रो खेलमा कस्तो प्रदर्शन गर्ला एक दिवसीय फर्मेटमा लगातार पराजय बेहोरिरहेको नेपाली राष्ट्रिय टिमको कप्तान परिवर्तन गर्नुपर्ने अवस्था सृजना भयो कि हो कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नु होला सूचना जानकारी र मनोरन्जनका लागि सूत्र टिभी हेर्दै गर्नु होला